अमेरिकाले ठूलो संख्यामा विदेशी विद्यार्थीहरूलाई देशबाट निकाल्ने भएको छ। यसरी निकालिनेमा नेपाली विद्यार्थीहरू पनि छन्। अमेरिकामा अध्ययन गरिरहेका विदेशी विद्यार्थीहरूको कक्षा विश्वविद्यालयले पूर्ण रूपमा अनलाइन बनाएको भए ती विद्यार्थीहरूले अमेरिका छानुपर्नेछ। उनीहरूले आवे उपस्थित भए कक्षा लिनुपर्ने इन पर्सन ट्युसन कक्षा अध्ययन गर्न थालेको अवस्थामा भने अमेरिकाको भिसा पाउने छन्। बीबीसी का अनुसार अमेरिका को इमिग्रेशन एंड कस्टम इन्फोर्समेंट एजेंसी ले ठूलो संख्यामा विद्यार्थीहरू डिपोर्ट हुन सक्ने जनाएको छ। अहिले अमेरिका का कयो विश्वविद्यालयले कोरोना भाइस का कारण सबै कक्षाहरू अनलाइन सञ्चालन गरिरहेका छन्। कति संख्यामा विद्यार्थीहरू प्रभावित हुन्छन् भन्ने अहिलेसम्म स्पष्ट भएको छैन। अमेरिकामा ठूलो संख्यामा विदेशी विद्यार्थीहरू अध्ययनका लागि जाने गर्छन्। हार्वर्ड विश्वविद्यालयले विश्वविद्यालयमै बस्ने सहित सबै विद्यार्थीहरूको कक्षा अनलाइन मार्फत हुने घोषणा गरिसकेको छ, जसको अर्थ हार्वर्डका विदेशी विद्यार्थीको भिसा अब रद्द हुनेछ। सोमबारको घोषणासँगै अब अनलाइनबाट मात्र कक्षा लिने र अर्को कुनै इन पर्सन कोर्समा भर्ना हुन नसक्ने विद्यार्थीहरूलाई डिपोर्ट गर्न सकिनेछ। यो नियम F1 र M1 भिसाधारकहरूलाई लागू हुनेछ।